जीवनमा धेरै कुराहरू हाम्रो गल्ती के त आँप बनेर किमफल खाइदियौँ। चाहे बिहेको कुरा गरौँ, चाहे सन्तान जन्माउने कुरा गरौँ, चाहे हामीले सिकेका एजुकेसनको कुरा गरौँ, चाहे हामीले प्राप्त गर्न खोजेका जीवनका लक्ष्यका कुरा गरौँ, सबै सजिलो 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 खोज्नाले अन्ततः सुरुमा त सबै सजिलै प्राप्त भए, तर जिन्दगीभर सबै गाह्रो भयो। छोयो कि साँप ट्वाक टोकिहाल्ने हेर्दा प्रिय तिमी, छोएपछि साँप डसिहाल्ने। जिन्दगी त यही हो सबैको। अनि अर्थपूर्ण कुरा, जीवनभर काम लाग्ने कुरा सजिलो हुँदै हुँदैन। कुनै पनि कुरा सर्टकट वे नै हुँदैन। त्यसलाई मेहनत गर्नुपर्ने हुन्छ, साधना साध्नुपर्ने हुन्छ। इभन ध्यानको कुरा गरौँ, ज्ञानको कुरा गरौँ, यी कुराहरू पनि यो सजिलै प्राप्त हुने कुरा होइन। भगवान बुद्धले एउटा कथा भन्नुभएको छ। एकचोटि भगवान बुद्ध काशीमा व्यापारीको रूपमा, व्यापारीको कुलमा जन्मेका थिए, बोधिसत्वको रूपमा। सार्थवाह थियो त्यो बेला उनको नाउँ। र उनको कालखण्डमा, सार्थवाहको कालखण्डमा एउटा गाउँको कथा छ। त्यो अचम्मको कथा छ। एउटा गाउँ यस्तो थियो, त्यो गाउँका मान्छेहरूले खेती गर्दैनन्, त्यो गाउँका मान्छेहरूले व्यापार गर्दैनन्, त्यो गाउँका मान्छेले चोरी डकैत पनि गर्दैनन्, तर जीविका मजाले चलाइरहेका हुन्छन्। फेरि पनि सोच्नुहोस्, यति सुन्दा ओहो त्यो कुन काम होला, हामी पनि गर्न पाए हुन्थ्यो भन्ने धेरैलाई लाग्छ। किसान खेतीपाती गर्दैनन्, शिकार खेल्दैनन्, व्यापार गर्दैनन्, डकैत गर्दैनन्, तर जीविका मजाले सोचे भन्दा राम्रो चलिरहेको हुन्थ्यो त्यो गाउँवासीहरू। अब कसरी होला सोच्दै गर्नुहोस्। सोची नसक्नु कुरा छ। त्यस्तो पनि जीविकोपार्जन हुँदो रहेछ संसारमा कसै कसैको, क्यानट इमेजिन, कल्पना गर्न नसक्ने हुँदो रहेछ। के त भने बेला बेला त्यो गाउँको नजिकैको जङ्गलमा व्यापारीहरू, त्यो बेलाका व्यापारीहरू बैलगाडामा सामान टन्न लादेर लोड गरेर एउटा देशबाट अर्को देशमा, एउटा ठाउँबाट अर्को ठाउँमा जङ्गल हुँदै व्यापार गर्न महिनौँ महिना जङ्गल छिर्थे। अब बैलगाडाबाट हिँड्नु पर्ने, रोड अहिलेको जस्तो कहाँ हुन्थ्यो। त्यसकारण बहुत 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 सङ्घर्ष मुस्किलका साथ एक ठाउँबाट अर्को ठाउँमा पुगेर व्यापार गर्थे। अनि त्यो जङ्गलको सेरोफेरो, त्यो गाउँको जङ्गलको सेरोफेरो बेला बेला व्यापारीहरू त्यो जङ्गलभित्र छिर्नासाथ सबै मर्थे। व्यापारी मरिसकेपछि उनीहरूका मालमत्ता, उनीहरूका बैलगाडा, उनीहरूका बैल, त्यो सबै त्यो गाउँलेहरूले पाउँथे। कोही छैन। कस्तो जीविका भने परमात्माले उनीहरूलाई जोहो गरिदिएको। बेला बखत 6 महिनामा, 3 महिनामा, वर्ष दिनमा टन्न 500 बैलगाडाहरू त्यहाँ गइरहेको हुन्थे र तीमध्ये धेरै बैलहरू जीवित, तर मान्छे मरेको हुन्थे। मान्छे मरेपछि, साउहरू मरेपछि त्यो व्यापारीहरूले लग्ने सामान कसको भयो? त्यही गाउँलेहरूको, जो जङ्गलको नजिकै बस्थे। त्यसकारण उनीहरूले खेती गर्नु परेन, लुट्नु पनि परेन, व्यापार पनि गर्नु परेन। खालि उनीहरूले कुर्नु मात्रै पर्छ। कुन बेला व्यापारीहरू मर्छन् यो जङ्गलमा? अब बेला बेला मरिरहेको हुन्छ। अनि त्यसको सेरोफेरमा उनीहरूको गाउँ, त्यो जङ्गलको सेरोफेरमा बहुत शानदारको जिन्दगी थियो उनीहरू। केही गर्नु पर्दैन, कुरे बस्थे।
यो कथालाई बहुत ध्यानपूर्वक सुन्नुहोस्। बेला समय बोधिसत्व सार्थवाह पनि व्यापारी, तर उनी जन्मैले सिद्ध पुरुष, जन्मैले उनको ज्ञानको लेभल धेरै माथि थियो अरूभन्दा। त्यसकारण उनले आफ्ना व्यापारी साथीहरू, अन्य साथीहरू, आफ्ना नोकर चाकरहरू व्यापार गर्न अरूले जस्तै उनले पनि सामान लाँदै र जङ्गलबाट छिर्नु पर्थ्यो। अनि सार्थवाहले के भन्थे भने त्यसको ट्रिपमा जाँदा, व्यापारिक ट्रिप, हेर साथीहरू हो, हेर मेरा नोकर चाकरहरू हो, जङ्गलमा हामी एकैचोटि छिर्न सक्दैनौँ, कोही अगाडि हुन्छ कोही पछाडि हुन्छ, तर जो अगाडि पुग्छन् यो जङ्गलभित्र, त्यो जङ्गलभित्र छिर्दा भोक लाग्छ, स्वाभाविक कुरा। अनि जङ्गलमा थुप्रै बग्रेलटी फलफुलहरू पाइन्छन्, तर तिमीहरूले कुनै पनि फलफुल जसको बारेमा तिमीहरूलाई पहिल्यै ज्ञात छैन त्यो नखानु। चिनेको फल खान पाइयो, नचिनेको फल नखानु, किनकि कुनै फुल बहुत सुन्दर हुन्छ, सुँग्ना साथ मान्छे बेहोस हुन्छ। यो नेपालैमा पनि छ, सुँगे कि बेहोस, कुनै फल खायो कि बेहोस भने मर्नु। त्यसकारण यो जङ्गलभित्र छिर्दाखेरि त्यस्ता फुललाई सुँग्दै नसुक्नु, त्यस्ता फललाई खाँदै नखानु, जति राम्रो भए पनि, जति बास्ना आए पनि, किनकि बास्ना पनि आउन सक्छ, धेरै राम्रो पनि हुन सक्छ। तर यो राम्रो हुनु र बास्ना आउनुको कारणले यसलाई माध्यम बनाएर नखानु, नत्र दुर्घटना हुन्छ। तिमीहरूले सुनिरहेकै छौ, यो जङ्गलभित्र बेला बेला व्यापारीहरू हराउँछन्, बेला बेला व्यापारीहरू हराउने गर्छन्। त्यसकारण सावधान, जङ्गलभित्र छिर्न पाइयो तर होसपूर्वक। हुन्छ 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 हामीले नचिनेको खाँदैनौँ। यसरी छिरे अगाडि छिर्ने जुन जमात छ, छिर्दा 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 अब काशीबाट दिनौँ लगाएर दिन रात हिँड्दै जङ्गलमा छिर्दाखेरि भोक लाग्नु स्वाभाविक हुन्छ। अनि जङ्गलभित्र त फलफुलहरू त्यो बेला हजारौँ हजार वर्ष अगाडि पुरा जङ्गलमा फलफुलै फलफुल हुन्थे। त्यसमध्ये एउटा फलफुल देखेछन् उनीहरूले टाढाबाट। ओहो गजबको फलफुल। कस्तो फलफुल भने दुरुस्त आँप, बास्ना पनि हरारा नाकमा छिर्ने, जस्तै मालदा आँप नाकमा लगेर सुँग्नुस् ठ्याक्कै बास्ना आउँछ। त्यस्तै दुरुस्त आँप, बास्ना पनि गजबसँग आउने, अनि रुख पनि हेर्दा, पात पनि हेर्दा आँप जस्तै छ सबै कुरा। अनि यति राम्रो छ, फेरि आकर्षण गर्ने खालको, आँखालाई ओहो यो फल खाउँ जस्तो लाग्ने खालको। अनि फल फेरि यति नजिकै कि एउटा सानो बच्चाले पनि यसरी टिप्न सक्ने। याद राख्नुहोस्, यो पोइन्टलाई याद राख्नुहोस्। आँपको बोट त अलि माथि अझ ठुल्ठुलो भयो भने त धेरै माथि हुन्छ, तर यो आँपको बोट कस्तो त भन्नाले बच्चाले पनि टिप्न सक्ने। यता पनि फल, उता पनि फल, ठल्लै फल छ। फेरि केही फल झरेका छन् रुखमुनि र टन्न फलेको देखेछन् यी व्यापारीहरूले। बास्ना आँपको छ, आकार आँपको छ, रुख आँपकै देखिन्छ। त्यसकारण उनीहरूलाई के लाग्यो, ओहो गजबको फलफुल भेटाए। सार्थवाहले भनेका थिए कि चिनेको मात्रै खानु, यो त चिनेकै छ। चिनेको फल, नचिनेको नखानु। अरू त उनीहरूले छोडिदिए, यही चिनेको भनेर धराधर खाए, खाएका जति बेहोस भयो, खाएका जति बेहोस भयो। तर मान्छे सार्थबाहुको, किनकि सार्थबाहु आफैमा जन्मदेखि साधक सिद्ध। त्यसकारण यो लिडरशिप, सार्थवाहको लिडरशिप भएको कारणले गर्दा दुर्घटना हुँदै बच्यो। सार्थबाहु केही क्षणपछि त्यहाँ पुग्छन्, यसरी हेर्छन् त आफ्ना धेरै मान्छेहरू बेहोस भइसकेका छन्।
हत्तनपट्ट सार्थ बाहुले ती सबै मान्छेलाई पानीमाथि पानी पिलाएर वाक वाक गराएर सबै खाका आँपलाई निकाल्न लगायो। प्रसङ्गवश योगमा व्याघ्र क्रिया भन्ने हुन्छ। यो प्रसङ्गवश मैले यसलाई जोड्दैछु। व्याघ्र क्रिया भनेको खाना खाइसकेपछि, टन्न खाना खाइसकेपछि 2 घण्टा पछि त्यसलाई मुखमा हात छिराएर बमन गरिदिने, धौती गरिदिने 2 घण्टापछि। अनि 2 घण्टामा त्यसको रस सारहरू चाहिँ शरीरमा आइसकेको हुन्छ, पेटमा आइसकेको हुन्छ। अनि त्यसका छोकराहरू जो बाँकी छ त्यो जम्मै चाहिँ निस्किन्छ। त्यसलाई व्याघ्र क्रिया भनिन्छ। अनि अक्सर यो कहाँ काम लाग्छ त भन्नाले, जस्तै हामी भोजमा जान्छौँ, टन्न खान्छौँ अनि सुत्न गएर अटसमटस हुन्छ नि, त्यो बेला राम्रो कुरा मुखमा हात छिराउने, आधालाई निकालिदिने, आधा चाहिँ पेटीमा राखेर सुत्दा हुन्छ। अझ तपाईँलाई त्यो खाना स्वादिलो छ भने फेरि भोजमा गएर खाएर आउँदा हुन्छ। टन्न खाने, घरमा आएर आधा बान्ता गर्ने, फेरि गएर खाँदा हुन्छ। किनकि फ्रेन्च राजाहरूले कुनै बेला त्यस्तै गर्थे। उनीहरूका भोमिटोरियम हुन्थे, टन्न खान्थे, खाँदा खाँदा टन्न गिलगज्ज गरेर खान्थे, स्वादिलो यस्तो दरबारमा खाना। त्यसपछि त्यो परेवाको प्वाख मुखभित्र छिराएर वाक वाक गरेर सबै वाक दिन्थे। अनि फेरि टेबलमा बसेर खाउँ भनेर सुरु गर्थे खानाका शौखिनहरूले। तर योगीहरूले पनि यो गर्छन्, तर कुनै कारणवश पोइजनस खानाभित्र पस्यो अथवा अटसमटस खाइयो भने त्यसलाई व्याघ्र क्रियाबाट निकाल्न मिल्छ। अनि यही क्रिया सार्थबाहुले नसिक्ने कुरा आएन, किनकि उनी त जन्मौँ जन्मका योगी हुन्, जन्मौँ जन्मका सिद्ध मान्छे हुन्। उनले यो नगर्ने कुरै आउँदैन। त्यसकारण उनले सबैलाई चाहिँ पानी पिलाए, जसरी पिलाउनु मिल्छ पिलाए। अनि मुखभित्र हात छिराएर सबैलाई बान्ता गर्न लगाएपछि उनीहरू मर्दा मर्दै बचे। त्यही हो लिडरसिप भनेको। किन इमेजिन, यदि लिडरसिप फेल भयो भने पुरा देश फेल हुन्छ। देश, कुनै पनि देश विकास हुनुको पछाडि एउटा लिडरको हात हुन्छ। एउटा गतिलो लिडर पर्यो भने त्यो देश उठ्छ, गतिलो लिडर परेन भने देश डुब्छ। यो नेपालमा बसेर भन्नै पर्दैन। हामीले भोग्दै अझै भोग्दैछौँ। ओके, कथातिर आउँ। कथा बहुत अद्भुत अद्भुत ज्ञानयुक्त सन्देशयुक्त छ। सार्थवाहको कथा अनि लिडरसिप। कथाको अगाडिको च्याप्टर हेर्नुहोस्। अब सार्थवाहले सबैलाई बचाइदिँदा त्यही बेला त्यहाँ ती गाउँलेहरू जसले व्यापारीहरू मर्दा सारा माल आफ्नो बनाउँथे, उनीहरू त्यो बैलगाडा जङ्गलभित्र छिरेको टाढाबाट हेरिरहेका थिए। लौ आज हाम्रो भोज, आज हाम्रो मोज। अब यहाँ त कोही न कोही त मर्छन् नै, मरेकाहरूको बैल पनि हाम्रो, माल पनि हाम्रो, लासलाई जति चाहिँ हामी गाड्दिउँला। त्यही परिपाटी थियो। त्यसकारण उनीहरू बहुत तम तयार भएर बसिरहेका थिए कि अब यिनीहरू मर्छन्, कुन बेला यिनीहरू मर्छन् गएर माल चाहिँ लिएर आउने। लुट्नु परेन, किनकि सबै मर्छन्, मार्नु पनि परेन, आफै मर्छन्। त्यहाँ तयार भइरहेका थिए एक जमात मान्छेहरू। तर यता फेरि मरेनन् कोही पनि। कोही पनि मरेन। त्यसपछि उनीहरूलाई उकुस मुकुस भयो। के भएको होला, किन नमरेको होला, जहिले पनि मर्नु पर्थ्यो, मर्थे, जहिले पनि मर्थे, आज पनि मर्नु पर्थ्यो। आज के गडबडी भयो अथवा के चलाकी भयो। अनि त्यस गाउँका गाउँ जङ्गलभित्र आए। के भएको होला, यिनीहरू कसरी बचेको होला हेर्नको लागि आए। उनीहरू त सबै बचेका देखिए। अनि यहाँनिर प्याराग्राफ चेन्ज गरौँ। बोधिसत्वले, जसको नाम हो सार्थवाह, उनले सबैलाई बचाइसकेपछि सबैलाई भने, हेर तिमीहरूले खाएको यो फल, तिमीहरूले खाएको फल के थाहा छ? यो त आँप हो नि। नो, यो आँप होइन। आँप जस्तो देखिन्छ,
बास्ना पनि आँप जस्तो आउँछ, तर यो आँप होइन, यसलाई किमफल भनिन्छ। के फल रे? किमफल। संस्कृतमा किम भनेको कुन होइन, किमफल भनेको कुन फल यो? यो फलै होइन, यो त विफल। त्यो खाएपछि जिन्दगी असफल, यानी मरिन्छ। किमफल, त्यहाँ दिइएको नाम किमफल। सार्थवाहले भने यो त किमफल हो, दुरुस्तै आँप जस्तो हुन्छ, बास्ना पनि आँप जस्तो, स्वाद पनि आँप जस्तो, तर आँप होइन। एकछिन तपाईहरु कथामा अल्झिरहनु भएको होला, त्यो किमफल भनेको कहाँ पाइन्छ अचेल? सर त्यो अचेल पनि पाइन्छ सर, त्यो नेपालको जंगलमा पाइन्छ। ओ त्यहाँ नजानु, तपाई जिन्दगीमा आउनुस्, किनकि दुरुस्तै आँप जस्तो देखिन्छ, आँप खाइन्छ किमफल, अनि त्यसपछि बेहोस हुन्छ। तपाईको जिन्दगीसँग हेर्नुस् त, तपाईलाई जहाँबाट बहुत मजा आउँछ जीवनमा, बहुत शान्ति आउँछ जीवनमा, बहुत आश्वस्त हुन्छ जीवनमा लागेको त्यो घटना याद गर्नुस् त। जस्तै बे नै भन्नुस्, यो पनि किमफल हो या, एकदमै किमफल हो यो। हामीलाई के लाग्छ, बे गरेपछि जिन्दगी सेटल हुन्छ। केही मान्छेको सेटल हुन्छ, प्रायको मेन्टल भइदिन्छ। अलि पीडा, दर्द, कचकच, समस्या किन माछन्? यो पनि किमफल हो। झुकिन्छ के त भन्नाले यहाँ गएपछि जिन्दगी धन्य हुन्छ, तर भइसकेपछि थाहा हुन्छ यो त किमफल रहेछ, बेहोस हुन्छ। घरमा नभए भट्टीमा बेहोस भइदिन्छ, जाँडमा बेहोस भइदिन्छ, रक्सीमा बेहोस भइदिन्छ। यो किमफल होइन र? त्यस्तै धन, त्यस्तै पद, त्यस्तै छोराछोरी, त्यस्तै प्रतिष्ठा, यी सबै कुरा किमफल नै हुन्। हेर्दा आँप जस्तो, फेरि बहुत यो पापछि जिन्दगी धन्य हुन्छ भनेको त कोही पनि मान्छे न स्वस्थ भए, न शान्त भए, न आनन्दित भए, न परिवार गजब भए, केही पनि भएन जीवनमा, कन्फ्युज मात्रै भयो। उल्टो डिप्रेसन, उल्टो रातभरि सुत्न नसक्नु, उल्टो परिवारमा जहिले पनि झै झगडा। यो जम्मै भ्रमको शिकार भएको। हामीलाई धन पाएपछि, पद पाएपछि, परिवार पाएपछि, यो पाएपछि, त्यो पाएपछि जिन्दगी गजब हुन्छ भनेर कुदेको होइन। अहिले पनि धनमा कुद्छ मान्छे, अहिले पनि पदमा, अहिले पनि पतिमा कुदिरहेको हुन्छ नि मान्छे। यो पाएपछि धन्य हुन्छ, यो पाएपछि धन्य हुन्छ। कसको धन्य भएको छ? यो जम्मै किमफल, आँप जस्तो त देखिएकै हो। हेर्दा होला धन नभएर दुःख भएको, पाएपछि सुख हुन्छ। को सुखी भयो धन भएर? पत्नी नभएर दुःख भयो, पति नभएर, छोराछोरी नभएर दुःख भयो, तर पाइसकेकाहरू को सुखी भयो? त्यसकारण कथा त्यो किमफल खोज्ने होइन, जिन्दगीलाई बुझ्नुस् कि हामी जम्मै यो किमफल खाएर बेहोस भएकाहरू। वास्तविक आँप जसले सुख, शान्ति, आनन्द दिन्छ त्यो आफै भित्र छ। म भित्र अन्तर्यात्रा, जब म आफूभित्र डुब्छु त्यहाँ वास्तविक आँप पाइन्छ। बाहिरको त आँप देखिने, छोयो कि साँप ट्वाक टोकिहाल्ने। हेर्दा आँप प्रिय तिमी, छोएपछि साँप डसिहाल्ने। जिन्दगी त यही हो सबैको। त्यसकारण त्यो आँप बाहिर होइन, त्यो आँप भित्र छ। शान्ति, आनन्द, मुक्ति, ज्ञान, यही कुरा बुझाउनलाई कथा आएको हो। त्यो किमफल नेपालमा पाइन्छ सर, बजारमा पाइन्छ सोध्ने होइन। किमफल त घरभरि किमफलै किमफल छ। त्यसैले ऐना हेरे पुग्छ कहाँ कहाँ किमफल छ भनेर सोध्नु। हामी पनि कसैको लागि किमफल हौँ। प्रसङ्ग फेरि अगाडि बढौँ, कथामा आएर जोडौँ। अनि त्यो गाउँलेहरूले यो सार्थवाहलाई यो आँप होइन किमफल भनेर कसरी थाहा पाएको होला? यो त कसैलाई थाहा हुँदैन। कसरी थाहा पाउनु भयो? हे सार्थवाह, हजुरले आफ्नो मान्छेलाई बचाउनु भयो, यो आँप होइन किमफल हो भनेर ठ्याक्कै छुट्याउनु भयो। हजुरलाई मात्रै कसरी थाहा भएको? फेरि पनि हजुरलाई मात्रै कसरी थाहा भएको? त्यो गाउँलेहरू बहुत उत्सुक भए, कसरी थाहा पाएको होला यसले? कसैले थाहा नहुने कुरा, यो त हामीलाई मात्रै थाहा। किनकि हामीले त यहाँ दिनहुँ मान्छे मरेको देख्छौँ,
दिनु भनेको बेला बेला मान्छे मरेको देख्छु, यो खाएर त्यस कारण हामी खाँदैनौँ, हामीलाई थाहा यो किमफल भनेर। तर यो व्यापारी पहिलोचोटि आउँदैछ यी जङ्गलबाट यतातिरबाट, तर यसलाई कसरी थाहा भयो? अनि सार्थ बाहले दुईवटा कुरा पनि, हेर भाइहरू हो, हेर गाउँले भाइहरू हो, दुईवटा कुराले म यसलाई आँप होइन भनेर छुट्याइदिएँ। दुई कुरा के त? पहिलो कुरा यो आँप जस्तै देखिए तापनि यस आँप माथि माथि हुन्छ, यो तल तल बच्चाले भेटिने ठाउँमा सर्वत्र सुलभ छ। पहिलो कुरा सर्वत्र सुलभ छ। अनि सर्वत्र सुलभ भएर पनि चराले समेत घरि खाइरहेको छ नि यसलाई। अब सर्वत्र सुलभ भएपछि त यो त सखाप हुनुपर्ने होइन। जुन कुरा सजिलै प्राप्त हुन्छ त्यो त सिद्धिनु पर्ने, बच्चाले आएर पनि टिप्दिनु पर्ने, बाँदरले आएर पनि खाइदिनु पर्ने, चराले आएर पनि खाइदिनु पर्ने, कसैले खाएको देखिए छैन। अनि मान्छे झुकिन्छ त्यहाँ। त्यसकारण पहिलो लक्षण के हो त भने यो सजिलै बच्चाले पनि टिप्न सक्ने ठाउँमा भएकोले यो आँप होइन भनेर बुझे। अब यसलाई लाक्षणिक रूपमा बुझ्नुहोस्, जीवनमा सजिलै प्राप्त हुने कुराहरू जम्मै 20 हुन्। सजिलै कुनै चिज प्राप्त भयो भने त्यो चिजको माइनै हुँदैन जीवन, त्यो 20 बराबर हुन्छ। सुरुमा सजिलो हुने कुरा पछि गाह्रो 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 हुँदै जान्छ। जे कुरा पनि सबभन्दा सजिलै प्राप्त हुने धन भनेको त चोरी गर्नु हो, केही गर्नै परेन। सट्ट माल गोजीमा हाले कति सजिलो छ, लुट्नु हो कति सजिलो छ, घुस खानु हो। त्यसकारण घुस खानुलाई इङ्ग्लिसमा एउटा शब्दावली प्रयोग भएको छ, इजी मनी भनिन्छ। इजी मनी भनेको केही गर्नु पर्दैन, मागे पुग्छ, इजी मनी। अनि यो इजी मनीले मान्छेलाई के गराइदिन्छ? भ्रष्ट बनाइदिन्छ, नष्ट बनाइदिन्छ। त्यसकारण सजिलै कुनै चिज प्राप्त भयो जीवनमा, सजिलै बिहे भयो, सजिलै लभ पर्यो, सजिलै पैसा उपलब्धि भयो भने त्यहाँ गडबड छ भनेर बुझ्नु। जहाँ मेहनत पुग्दैन तर सजिलै कुरा टक्क टक्क प्राप्त भइरहेको छ भने बहुत गडबड हुन्छ जीवन। अनि अर्थपूर्ण कुरा, जीवनभर काम लाग्ने कुरा सजिलो हुँदैन। कुनै पनि कुरा सर्टकट वे नै हुँदैन, त्यसलाई मेहनत गर्नुपर्ने हुन्छ, साधना साध्नुपर्ने हुन्छ। इभन ध्यानको कुरा गरौँ, ज्ञानको कुरा गरौँ, यी कुराहरू पनि यो सजिलै प्राप्त हुने कुरा होइन। त्यसकारण त मान्छेले बीचबीचमा छोडिरहन्छ, गर्छ छोड्छ गर्छ छोड्छ। संसार सजिलै प्राप्त हुन्छ, त्यसकारण सजिलै बिहे गर्छ, सजिलै बच्चा जन्माउँछ, सजिलै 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 सबै गर्छ। यो समाधि लागेकै होइन, मुक्त भएकै होइन, त्यो सजिलै प्राप्त हुँदैन। अनि यो एकचोटि प्राप्त गरेपछि फेरि प्राप्त गर्नै बाँकी जीवनमा केही पनि रहँदैन। त्यसकारण यही प्राप्त गर्न योग्य छ। अरू त तपाईँले सबै प्राप्त गर्नुभयो, त सबै प्राप्त गरेर पनि मनको डर गएकै होइन, जीवनको पीडा गएकै होइन। सबै छ तर आफू हराएको छ। किनकि हामीले प्राप्त गरेका कुराहरू, सजिलै प्राप्त गरेका कुराहरू त्यो विषाक्तै हुन्छ। यो सन्देश एउटा। त्यसकारण कुनै पनि कुरा प्राप्त गर्दाखेरि सजिलै प्राप्त गर्ने बाटो नखोज्नु, त्यसलाई परिश्रमपूर्वक मेहनतपूर्वक नै प्राप्त गर्ने हो। सजिलै प्राप्त गर्यो भने सजिलै प्राप्त हुने कुराहरू इजी मनीको रूपमा, घुसको रूपमा त्यो प्राप्त भयो भने तिमी पनि नष्ट हुन्छौ। र यो मानसिकतामा जन्मिएका सन्तानहरू, आमा बाबा, खुसा आमा बाबाले जन्माएका सन्तानहरूमा पनि त्यो जेनेटिकल कोडबाट नै त्यो भ्रष्टाचारी खुनमा दौडिन्छ। त्यसकारण सजिलै गर्ने कामले तिमी मात्र नष्ट हुँदैनौ, बिस्तारै बिस्तारै तिम्रा सन्तान पनि भ्रष्ट भएर जन्मिन्छन्। त्यसकारण सजिलै कुनै कुरा प्राप्त नगर्नु, यसको एउटा सन्देश हो। अनि बुद्धले अर्को पनि भने, बुद्धले टुबी बुद्धले यहाँ सार्थ बाखले के भने अनि यो गाउँको नजिक छ, जङ्गलको धेरै भित्र होइन, यो गाउँको नजिकै छ। तर यति हुँदा पनि गाउँलेहरूले यसलाई खाँदैन।
दाल में कुछ काला। यदि यो साँच्चैको आँप भए गाउँलेहरूले बाँकी राख्थे। त्यसकारण यसको पनि सन्देश के हो भने हामीले ती कुरा त प्राप्त गर्न खोज्छौँ जीवनमा, ती कुरा जो राम्रो छ, सजिलो छ, हो, अनि त्यो कुरा मेरो भनेर ग्रहण गरिरहँदा ती सबै कुराले हामीलाई दुःख दिएको छ। सन्तान जन्माउनु कति सजिलो छ एकचोटि विचार गर्नुहोस् त। बहुत सजिलो, केही गर्नै पर्दैन, खुसी खुसी जन्माउँछ। अनि हुर्काउँदा त्यो खुसी जम्मै इक्क हाँसेर जन्माएको हुर्काउँदा अनि चाहिँ जिन्दगीभर पीडा, त्यसपछि त्यो सन्तान बिग्रिएला भन्ने पीडा, उसले केही गर्ला भन्ने पीडा, जिन्दगीभरको एउटा दायित्व जस्तो बन्छ। तर यदि आफूलाई बनाएर, जानेर, बुझेर, हेल्थी बनेपछि, ह्याप्पी बनेपछि, स्पिरिचुअल बनेपछि सन्तान जन्मेको भए फेरि जन्मैले तपाईँको लागि त्यो सहयोगी बन्थ्यो। त्यसकारण जीवनमा धेरै कुराहरू हाम्रो गल्ती के त आँप बनेर किमफल खाइदियौँ। चाहे बिहेको कुरा गरौँ, चाहे सन्तान जन्माउने कुरा गरौँ, चाहे हामीले सिकेका एजुकेसनको कुरा गरौँ, चाहे हामीले प्राप्त गर्न खोजेका जीवनका लक्ष्यका कुरा गरौँ, सबै सजिलो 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 खोज्नाले अन्ततः सुरुमा त सबै सजिलै प्राप्त भए, तर जिन्दगीभर सबै गाह्रो भयो। बाँकी कथा हामीसँग छ। अब जिन्दगी कस्तो छ, कस्तो छ, रोग छ, शोक छ, पीडा छ, छोराले भनेको कुरा मान्दैन, छोरीले भनेको कुरा मान्दैन, अचेलका बच्चाहरू यस्तै छन् भन्नु परेन हामीले। सुख आउने ठाउँ कतै पनि रहेन अब, किनकि सुख जति सुरुमै भ्याइदिनु भयो। के खाएर? आँप होइन, किमफल खाएर। यही सन्देश। थ्याङ्क यू।